परमेश्वर तिमीलाई लाखौँ करोडौँ करोड धन्यवाद छ यसो मसीको नाममा। पोखरामा हुने प्रकाशहरू सूचना मेम्बर उहाँको समस्त परिवारले ईश्वरको परिपूर्ण आशिष भनौँ गरेर नमस्कार गर्न चाहन्छु। ईश्वरको तपाईँ भएको हाम्रो प्रकाश ईश्वरलाई धन्यवाद। रविन्द्र सर हजुर र सङ्कर्षी म्यामको समस्त परिवारलाई ईश्वरको भरिपूर्ण आशिष भनिबाट नमस्कार भन्न चाहन्छु। यसरी हाम्रो जेठो शाखाका हाम्रो हिमाल सर हजुर, हाम्रो दिपबहादुर सर, उहाँको समस्त परिवार ईश्वरको भरिपूर्ण आशिषमा नमस्कार भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद, लाखौँ करोड करोड धन्यवाद छ यसो मसीको नाममा। यो शाखाको बाजा बजनमा साथ दिने सर म्याम हजुरलाई र कपाल नायरबाट आउनुहुने म्याम र सम्पूर्ण रिजनजनहरूलाई यहाँ यो शाखाको सम्पूर्णले ईश्वरको भरिपूर्ण आशिषमा नमस्कार भन्न चाहन्छु। यसरी यो ईश्वरलाई धन्यवाद राख्छु। मलाई कस्तो अर्किएको भने परमेश्वर पितालाई लाखौँ करोड करोड धन्यवाद छ यसो मसीको नाममा। परमेश्वरको सन्तानहरूले ईश्वरको भरिपूर्ण आशिष म लक्ष्मी श्रेष्ठको तर्फबाट नमस्कार भन्न चाहन्छु। म गवाई भन्नु लागेको छ, मेरो गवाई चाहिँ हिजो अस्ति यही महिनाको 15 गतिको गवाई हो। ईश्वरलाई धन्यवाद, हिजो अस्ति नै भन्नु लाग्यो कसरी आज मेरो एकदम रोकिरहेको छ। परमेश्वर पिता एकदम मेरो स्वर फर्किनु होला, मेरो दुष्ट शैतानको कारणले हो। परमेश्वर पितालाई लाखौँ करोड करोड धन्यवाद छ यसो मसीको नाममा। 15 गते चाहिँ मेरो श्रीमानले बिहान उठेर पसल जानुभएको थियो अनि 8:30 बजेतिर फोन गरेर मलाई नानीले भन्दै थियो, बाबाले ढाड सक्यो अरे, एकदम गाह्रो भयो, औषध लिएर आउनु भनेर फोन गर्नुभएको थियो। अनि मैले चाहिँ पहिला संसारमा हुँदाखेरि मलाई कस्तो टेन्सन हुन्थ्यो, मलाई कति गाह्रो हुन्थ्यो होइन, अब के गर्ने भनेर म कस्तो आँटिन्थ्यो होइन। यो परमेश्वर पिता पाएकोदेखि अब परमेश्वर हुन्छ मेरो साथमा भनेर मलाई डर लाग्दैन थियो होइन। म खानासाना पकाएर अनि 9:30 बजेतिर म खाना लिएर जाँदाखेरि उहाँलाई त अरस्तो भएर यस्तोमा भाँडा टिपेर लगेर यस्तो गरेर हात धुँदाखेरि हाँस्यो आएछ होइन, उहाँलाई हाँस्यो आउँदाखेरि चाहिँ यस्तो ठाउँमा चाहिँ मासु यस्तो डल्लो भएर चाहिँ मलाई कस्तो गाह्रो भएको रहेछ होइन। अनि म चाहिँ गएर ए परमेश्वर पिता हजुरको सन्तान हो, हजुरको छोराले यस्तो गाह्रो हुँदैन, पहिला कस्तो कस्तो गाह्रो भएको त भन्नु चुङ्गा भइसक्यो, यो हात चाहिँ मेरो होइन हजुरको हात हो भनेर उहाँलाई संसारमै हुनुहुन्छ तर विश्वास चाहिँ गर्नुहुन्छ, हामीलाई पठाइ राख्नुभएछ, उहाँ चाहिँ आउनुभएको छैन होइन, उहाँ चाहिँ विश्वास चाहिँ गर्नुहुन्छ। अनि मैले यस्तो हात राखेर यसरी मारिदिएँ होइन, एकछिनमा त उहाँलाई सास फेर्न पनि सजिलो भएर उहाँले खाना खानु सक्ने सामान परमेश्वर पिताले बनाइदिनु भयो, यसमा करोड करोड त्यतिखेरको बारी आगो थियो अनि फोन गराएको थियो, उहाँले फोन पनि उठाउनु सकेको थियो, कस्तो गाह्रो भइरहेको थियो। अनि आन्टी अङ्कल खोइ भन्दै थियो अनि मैले चाहिँ ढाँटेर बोलेँ, अङ्कललाई गाह्रो भएर कोठामा बस्नुभएको छ भने म आएको थिएँ आन्टी, म बनेपा आइपुगेको छ के गर्ने भन्दै थियो। अनि म लिन आउँछु सिनामङ्गलसम्म भन्यो, उहाँले भन्यो बारी आएको रहेछ के गर्ने भने, अब एकछिन हेरौँ, अब ऊ यहाँ सिनामङ्गलसम्म आइपुग्दाखेरि मलाई कम भयो भने म ब्यागमा लिन जान्छु नभए तिमी जानु भन्दै हुन्थ्यो। परमेश्वर पिता विषय हुन्न पर्छ, यसरी गाह्रो हुँदैन, मैले अन्य भाषा गरिरहेको थियो होइन, एकछिनमा ब्याग चलाएर हिँड्न जान सक्ने शक्ति सामान पनि परमेश्वर पिताले बनाइदिनु भयो। पहिला पहिला संसारमा भए औषधि खानु पर्थ्यो, के गर्नु पर्यो, धामी झाँक्री लाउनु पर्थ्यो भने अहिले ईश्वर पिता यो हात हजुरको हो भन्नु साह्रै भलो चङ्गा गरिदिनुहुन्छ उहाँले। परमेश्वर पिताले लाखौँ करोड करोड धन्यवाद छ यसो मसीको नाममा। अनि मलाई त्यो 16-17 गते चाहिँ मेरो डाँडा दुखेर मलाई कस्तो गाह्रो भयो, पानी पनि खानु नहुने, मुख पनि आँ गर्नु नहुने, कस्तो दुखेको थियो होइन। अनि मलाई त डाँडा दुखेर यस्तो गाह्रो भयो, के गर्ने भने नि एकचोटि औषधि खानु विषय हुन्छ भनेको थियो, म चाहिँ खाँदिनँ, म परमेश्वरको सन्तान हो, यस्तो आँखाबाट आँसु न डाँडा दुखेर सबैले थाहा हुन्छ नि डाँडा दुखेर जस्तो मलाई के यस्तो दुखेको थियो कि। अनि मलाई अन्य भाषा गरेर सुति आज शनिबारको दिन हो, महिमाबाट आएर मैले विश्व हुनुपर्छ परमेश्वर पिता भनेर ईश्वर ईश्वर भनेर सुत्याएको थिएँ होइन।
सपनामा रमाउँदा के देखेन मलाई त एकदम गाह्रो भएको रहेछ, जे सम्भव भन्नुपर्छ भनेर चाहिँ यस्तो मान्छेहरू आएर चाहिँ जे सम्भव भन्नु भन्नु रहेछ नि मेरो जेठानीले चाहिँ भन्नु, उहाँ त ईश्वरको सन्तान हो, ईश्वर भन्दा उहाँले त केही पनि बोल्दैन भनेर मेरो जेठानीले भन्नुभएछ। म मरे पनि जस्तो मेरो म ईश्वरै भनेको ईश्वर ईश्वर भनेछु, म त निद्रा बिग्रिँदाखेरि अहिलेसम्म मलाई भलो चङ्गा ईश्वरले राख्नु भयो, मलाई त्यो केही भएको छैन। परमेश्वर पिताले नाम गरो गरो धन्यवाद छ। यसो मसीको नाममा पहिला पहिला संसारीमा मलाई कति गाह्रो हुन्थ्यो, यस्तो फाइमुनिमा बस्नै हुन्थेन, मलाई मेरो अनुहार सुनेर हात खुल्ला सुनेर म भुइँमा पनि बस्नु सकिँदैन, जहाँ बसे पनि जे खाए पनि हुने परमेश्वर पिताले बनाइदिनु भयो। पहिला पहिला मलाई दही दुध पनि म चिया पनि खाँदिनँ थिएँ, यो परमेश्वरको सन्तान म यो बिजोचोक चाखामा आएको म त जे खाए पनि मलाई केही हुँदैन, परमेश्वर पिताले यति माया हुन्छ कि परमेश्वर पिताले नाम करोड करोड धन्यवाद छ। यो समस्याको नाममा मेरो गवाईले सम्पूर्ण विश्वास गवाई भइसक्यो, हजुरको गवाईले मलाई गवाई भइसक्यो, परमेश्वर पिताले नाम करोड करोड धन्यवाद छ। यो समस्याको नाममा